चिमको होङजाऔ शहरमा जारी एसियार क्रिकेट अन्तर्गत नेपाली राष्ट्रिय क्रिकेट टोलीले बुधबार मंगोलिया विरूद्ध तर्फ आधा दर्जन बढी विश्वकीतिमान बनाइराख्दा अब आइतबार मालदिप विरूद्ध बलिङतर्फ भने केही विश्व रेकर्डहरू राख्नेछ जसमा पहिलो नम्बरमा आउन सक्ने खेलाडी हुन् सन्दीप लामिछाने बुधबार मंगोलियालाई एक एकचालिस दुई ओभर बलिङ गर्दै एक मेडन सहित दुई विकेट लिँदा केवल सात रन मात्रै खर्चिएका थिए उक्त दुई विकेट सँगै टी ट्वेन्टी आईमा सन्दीपको विकेट संख्या सतासी पुगेको छ टी ट्वेन्टी आई अन्तर्राष्ट्रिय क्रिकेटमा सर्वाधिक छिटो सय विकेट लिने खेलाडी बन्न केवल उनी अब केही कदमले मात्रै पछाडि छन् जसका लागि सन्दीपले अबको सात टी ट्वेन्टी आई खेलमा तेह्र विकेट आफ्नो नाम गर्नु पर्ने हुन्छ हाल यो किर्तिमान अफगानिस्तान का चर्चित युवा लेग स्पिनर रसिद खान नाममा रहेको छ सन् दुई हजार एक्काइसमा पाकिस्तान विरुद्धको खेलमा रासिद ले त्रिपन्न इनिङ्समा एक सय विकेट पूरा गरेर यो कीर्तिमान आफ्नो नाममा गरेका थिए त्यसअघि उक्त रेकर्ड श्रीलंकाको लिजेन्डरी फास्ट बलर लसित मालिङ्गाका नाममा थियो उनले भने सय विकेटको आँकडा पार गर्न खेल पर्खाउनु परेको थियो सन् दुई हजार अठार यता नेपाली राष्ट्रिय क्रिकेट टिममा आबद्ध रहेर टी ट्वेन्टी क्रिकेट खेलेका सन्दीपले पैतालिस खेलबाट सतासी विकेट आफ्नो नाममा गरिसकेका छन् राशिदको रेकर्ड तोड्न सन्दीपले अब बाँकीका सात खेलमा तेह्र विकेट लिनुपर्ने हुन्छ यहाँहरूलाई अवगत गराउन चाहे लामी छानेले हाल क्रिकेटमा सबैभन्दा कम खेलमा विकेट लिने कीर्तिमान नेपाली खेलाडी समेत हुन् गत बैशाखमा नेपालमै भएको मेन्स प्रिमियर कप अन्तर्गत ओमान भएकोमा लामी छानेले तीन विकेट लिँदै केवल बल बयालिस बलमा तिनै राशिदको रेकर्ड ब्रेक गरेका थिए ओडिआई क्रिकेटका विश्व किर्तिमानी बोलर सन्दीप टी ट्वेन्टी आईमा पनि विश्व किर्तिमान नजिक पुगेका छन् जसका लागि आइतबार मालदिप विरुद्धको खेल लामिछानेका लागि निकै महत्वपूर्ण रहनेछ एसियन गेम्स लगत्तै नेपाली क्रिकेट टोलीले घरेलु मैदानमा त्रिदेशीय टी ट्वेन्टी आई सिरिज खेल्दैछ किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा आयोजना हुने उक्त प्रतियोगितामा युए र हङकङको सहभागिता रहनेछ लगत्तै नेपालले अक्टोबर तीसमा सोही मैदानमा दुई हजार चौबिस आइसिसी टी ट्वेन्टी विश्वकप एसियन रिजनल फाइनल खेल्नेछ खैर आइतबार कमजोर मालदिप विरुद्ध चार ओभर नै बलिङ गर्न पाएको खण्डमा लामी छानेले कम्तीमा चार विकेट लिनेछन् जसले गर्दा फास्टेस्ट सय विकेटको रेकर्डमा लामी सहज हुनेछ टाउकोमा अदालतको मुद्दाका बावजुद पनि काँधमा देशको स्वाभिमानका लागि ठूलो हिम्मतका साथ काँधमा जिम्मेवारीको भार बोक्दै मैदानमा उत्रने विश्व चर्चित नेपाली युवा लेग स्पिनर सन्दीप लामी आगामी विश्व रेकर्डका लागि अग्रिम शुभकामना जय देश जय नेपाली क्रिकेट